यति बेला हामीसँग हुनुहुन्छ सघन सहरी तथा भवन निर्माण आयोजना पर्साका आयोजना प्रमुख रञ्जन कुमार दास हुनुहुन्छ। रञ्जन सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यहाँ जस्तो सहरी तथा भवन निर्माण आयोजनाले चाहिँ कसरी काम गर्दैछ यो लकडाउनको बेलामा पनि? अहिले यो हाम्रो कोरोना महामारीको कारणले गर्दाखेरि जुन चैत 11 चाहिँ लकडाउन सुरु भएको छ, होइन, हालसम्म निरन्तर छ त्यो, हजुर, अनि त्यसको बेलामा हाम्रो सुरुमा चाहिँ काम ठप्प नै भएको थियो लगभग करिब चैत महिनाभरिमा। त्यसपछि चैतपछि वैशाखतिर हाम्रो मन्त्री स्तरीय निर्णय भएर जुन यो कोरोना व्यवस्थापन उच्च समिति छ नि हाम्रो काठमाडौँमा, त्यसले चाहिँ एउटा निर्णय गर्यो कि विकासको निर्माण काम गर्न दिने भनेर। त्यसपछि त्यसमा पनि विकासका निर्माण कामहरूमध्ये पनि जुन P1 आयोजनाहरू थियो, P1 को क्याटेगोरीका आयोजनाहरू, त्यसलाई काम गर्न दिने भन्ने निर्णय भएको थियो। त्यसको आधारमा हामीलाई हाम्रो शहरी विकास मन्त्रालयबाट पनि परिपत्र जारी भएको हो। परिपत्र जारीमा चाहिँ के भनिएको थियो भने निर्माण व्यवसाय जुन निर्माण व्यवसायले यो महामारीको जुन एउटा व्यवस्थापन समितिले जुन मापदण्ड तय गरेको छ कि यो मापदण्डभित्र रहेर निर्माण व्यवसायले काम गर्न मागेको खण्डमा हामीले काम गर्न दिने भन्ने निर्णय भएको थियो। र त्यसैको आधारमा जो निर्माण व्यवसायले चाहिँ म यो मापदण्ड पुरा गरेर म काम गर्छु भनेर माग गर्नुभयो उहाँहरूले, उहाँहरूले चाहिँ अहिले काम चाहिँ सुरुवात गर्ने तर्खरमा हुनुहुन्छ। र त्यस अन्तर्गत हाम्रो के छ भने अब सुरुको केही दिन चाहिँ हाम्रो ठप्प नै भयो, तर अहिले हाल चाहिँ अब हाम्रो 12 र रौतहट जिल्लामा निर्माणको काम चाहिँ सुरु भएको छ। भनेपछि पर्सा जिल्लामा चाहिँ कुनै पनि निर्माण व्यवसायी आउनु भएन काम गर्न भनेर? होइन होइन, पर्सा जिल्लामा पनि हाम्रा दुईटा ठुला यस्तो छ, यसमा पनि P1 आयोजना भनेपछि तपाईँको ठुला आयोजनाहरू मात्र हुने भएको छन् सर, होइन, त्यसले गर्दाखेरि यसमा पनि पर्सा जिल्लाको लागि पनि हाम्रा दुईजना हामी कहाँ ठुलो आयोजना पनि दुईटा निर्माण व्यवसायीको छ, होइन, जसमध्ये एउटा रमन महावीरको जेबीको छ अनि अर्को चाहिँ तपाईँको यहाँ पप्पू कन्स्ट्रक्सनले चाहिँ स्वच्छन्दसँग चाहिँ जेबी गरेर गरेको छ। उहाँहरू चाहिँ अहिले चाहिँ हामी यो काम गर्न इच्छुक छु भनेर आउनु भएको छ र हामी त्यसको लागि सिफारिस पनि गरेका छौँ। तर चाहिँ अब के छ भने उहाँहरूको अब काममा चाहिँ अब यो अहिले लकडाउनको कारणले गर्दाखेरि अब एकैचोटि धेरै काम गर्न नसक्ने भयौँ हामीले, किनभने धेरै काम गर्दाखेरि के हुने भयो भने धेरै त्यसको लागि माल मेटेरियलदेखि प्लस गाडीहरू धेरै कुद्ने भयो साइडमा, त्यसले गर्दाखेरि अब थोरै थोरै चाहिँ काम गराउनाले उहाँहरू चाहिँ अब पास लिने अन्तिम चरण पुग्नु भएको छ, सायद भोलि र पर्सिसम्म पास पाउनुहुन्छ, त्यसपछि काम सुरु गर्नुहुन्छ उहाँहरूले पनि। यसमा जस्तै कि जुन अब श्रमिकहरूले काम गरिरहेका छन् नि अहिले विभिन्न साइटहरूमा, अब त्यहाँ श्रमिकहरूको स्वास्थ्य चाहिँ जोखिममा राखेर हामी गर्दैछौँ भनेर चाहिँ निर्माण व्यवसायीहरूले भन्दैछन्? होइन होइन, स्वास्थ्य यस्तो छ, निर्माण व्यवसाय कस्तो छ भने यो ठुलो आयोजनाहरूमा के हुन्छ, निर्माण व्यवसायको आफ्नै सबै म्यान पावरहरू हुन्छ कि सर, लेबर श्रमिकहरू पनि, होइन, त्यसमा पनि अब यो मापदण्डले के भनेको छ भने कि तपाईँको स्थानीय श्रमिकहरूलाई प्रयोग गर्ने भनेर, तर ठुलो ठुलो आयोजनाहरूसँग के हुन्छ भने उनीहरूको आफ्नै कन्ट्याक्ट हुन्छ त्यो लेबर श्रमिकहरूको लागि, र उहाँहरूले चाहिँ त्यो श्रमिकहरूलाई पुरै सबै मापदण्ड जस्तै सेनिटाइजरदेखि लिएर मास्क लगाउने, होइन, र सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ काम गराउने चाहिँ इच्छुक हुनुहुन्छ। त्यो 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 कन्डिसनमा उहाँहरूले बसेर हामीलाई निवेदन दिनुहुन्छ कि हामी यसरी नै काम गराउँछौँ। त्यसको आधारमा हाम्रो कार्यालयबाट के हुन्छ भने हामी पनि विश्वास त हुनु पऱ्यो कि हो साँच्चीकै उहाँले यो सबै मापदण्ड। तर रञ्जनजी, जस्तै कि तपाईँले त विभिन्न थुप्रै प्रोजेक्ट हेरिसक्नु भएको छ होला, होइन, तर यो अहिले जुन छ नि अहिलेको परिवेशमा यसरी श्रमिकहरूलाई काम गराउँदाखेरि यो जुन तपाईँले मास्कको प्रयोग भन्नुभयो, सेनिटाइजर भन्नुभयो, थर्मल गन राखेर टेम्परेचर नापी नापी काम गराउन कतिको सम्भव छ त अहिले? हो, यो यो यही कुरामा यो सम्भव त अलिकति अब गाह्रो नै छ यसमा, होइन, त्यही भएर यसमा हामीले के गरेका छौँ भने एकदम स्पेसिफिक सानो साइडमा के भनौँ न धेरै लार्ज स्केलमा काम नगर्ने जहाँ चाहिँ 5 मात्र मिलेर एउटा काम केही हुन सक्छ, जुन चाहिँ एकदम इमर्जेन्सी यो आज नगरिकन नहुने छ नि, त्यस्तो कामलाई मात्र हामीले गराउनलाई प्रायोरिटी पनि दिएका छौँ। र अब अरू चाहिँ अरू दिनको जस्तै रेगुलर डेको जस्तै काम चाहिँ हामी गराउन दिएका छैनौँ। त्यसले गर्दाखेरि यो तपाईँको भनाइ एकदम ठिकै हो, किनभने सोसियल डिस्टेन्सिङ मेन्टेनेन्स सबैले गर्न सक्दैनन्, होइन, अब हामी न यहाँ अफिसमा बसेर आउँछौँ, त्यहाँ फिल्डमा के गरिरहेछ भन्ने कुरो हेर्न पनि सक्दैनौँ। त्यही भएर हामीले स्पेसिफिक मात्र एक दुई ठाउँमा मात्र काम गर्नुहोस् भनेर त्यसरी हामी पनि त्यो उहाँहरूले धेरै काम म गर्छु भनेर दिँदाखेरि पनि हामीले होइन तपाईँले एक ठाउँको मात्र यो ठाउँको काम गर्नुहोस्, त्यो ठाउँको मोनिटरिङ पनि गर्न सजिलो हुन्छ भनेर हामी गरेका छौँ। रञ्जनजी, जस्तो P1 भनेको ठुला आयोजना हो भनेर तपाईँ आफैले भन्नुभयो, ठुला आयोजनामा फेरि 4-5 5-10 जनाले गरेको काम चाहिँ कति होला र?
होइन होइन यस्तो छ, ठुलो जस्तै पी वान प्रोजेक्ट भनेको ठुलो आयोजना एउटा होइन, यो राष्ट्रिय गौरवको आयोजना हो यसलाई होइन. यसमध्ये पनि के छ भने हाम्रो के हुन्छ नि अहिले वीरगन्जका जुन यो पी वानका प्रोजेक्टहरू के छ भने नि वीरगन्ज महानगरपालिकाभित्र तपाईँको 17 र 30 ठाउँमा चाहिँ काम गर्नुपर्ने छ कि सर, 30 ठाउँमा. अब त्यो 30 ठाउँमा हामीले एकैचोटि यदि काम गरायौँ भने नि सर, त्यो यही जुन हजुरले भने जस्तै अलि अप्ठ्यारो यहाँ हुन्छ, सृजना हुनसक्छ होइन, किन सङ्क्रमण फैलिने डर हुनसक्छ. त्यही भएर 30 ठाउँको मध्येमा कम्तीमा पनि तपाईँ 3-5 काम गराउनका लागि हामीले खोजेको हो. र त्यसले गर्दा यो 3-4 ठाउँमा मात्र 5 ठाउँसम्म यदि काम गरायौँ भने हामीले कन्ट्रोल गरेर पनि काम गराउन सक्छौँ भन्ने कुरो हामीले अलि विश्वास गरेको छौँ कि सर. अहिले निर्माण व्यवसायहरूले के भन्छन् भन्दाखेरि, हामी काम गर्न त तयार छौँ तर हामीले सामग्री नै पाएनौँ भन्ने कुराहरू आइरहेका छन्, तपाईँहरूले पनि समन्वय गर्नुभएको छैन भन्ने कुरा पनि आइरहेको छ यसमा. ए होइन, बिना सामानको कसरी विकास निर्माणको कामहरू हुन्छ? होइन यस्तो छ कि सुन्नुहोस् के छ, कस्तो हुन्छ भने निर्माण व्यवसायहरूको पनि आफ्नो उहाँहरूको त्यो बाध्यता छ कि होइन. हजुर, कस्तो हुन्छ भने हरेक निर्माण व्यवसायहरूले यदि आफ्नो सेड्युल अनुसार यदि काम गर्ने हो भने यस्ता लकडाउनहरू होस् अथवा कुनै किसिमको त्यस्तै विपद आइपुगे पनि उहाँहरूलाई कुनै समस्या हुँदैन. तर यो तर पनि अब कोही सानो निर्माण व्यवसायहरूले समस्या परेको होला नि सर होइन, किनभने उहाँहरू चाहिँ अब आज सामान किनेर ल्या अनि भरे काम गर्नुहुन्छ नि त उहाँहरू, त्यस्तो उहाँहरूलाई चाहिँ समस्या भएको होला. तर त्यस्तो समस्या नआउन दिनको लागि पनि हामी कार्यालयको तर्फबाट पनि उहाँहरूले अहिलेसम्म हामीलाई यहाँ हामीले जति पनि पासको लागि सिफारिस गरेछौँ त्यो उहाँहरूले निर्माण सामग्रीको लागि हामीलाई अहिलेसम्म कसैले पनि भन्नुभएको छैन. आज बल्ल हामी कहाँ एकजना एउटा निर्माण व्यवसायले चाहिँ घोरकोबाट पठाउनु भएको थियो कि हामीलाई एउटा सिफारिस गराइदिनु पर्ने सर, त्यहाँ चाहिँ हामी सामान लिन्छौँ भनेर, त हामीले त्यसको लागि सिफारिस पनि गरिसकेका छौँ. त्यस्तो हामीले उहाँले निर्माण सामग्रीको लागि त्यस्तो रोकेको पनि छैनौँ, सिफारिस चाहिँ गरिरहेको हुन्छ सर. जस्तो सर, यो निर्माण व्यवसायहरूले पासको लागि पर्सा जिल्लाको कुरा गर्दाखेरि 12 र रौतहटमा त काम सुरु भयो भनेर तपाईँले नि भन्नुभयो. पर्साकै कुरा गर्दाखेरि निर्माण व्यवसायीहरूले पास चाहिने अवस्था छ, पासको लागि हामीले एप्लाई गर्दाखेरि त्यो समन्वय चाहिँ हुन सकिरहेको छैन भनिराखेका छन्, दिनहुँ हामी जानु परिरहेको अवस्था छ भनेर भनिरहेका छन्. केही बेर अघि मात्रै हामीले निर्माण व्यवसाय सङ्घका पर्साका सचिवसँग नि कुरा गरेका थियौँ, उहाँले नि त्यस्तै गुनासो गर्दै हुनुहुन्छ. किन सर यो समन्वयमा कहाँ चाहिँ के मिलेन? होइन सर, यस्तो छैन, हाम्रो कार्यालयकोबाट जति पनि आएको छ नि सर यो सिफारिसको लागि, त्यसमा हाम्रो समन्वय भएकै छ, त्यसमा कुनै कसैको रोकटोक पनि भएको छैन होइन. त्यसमा अब अरू कुनै कार्यालयको होला भने म त्यो भन्न सक्दिनँ सर होइन, तर हाम्रो कार्यालयबाट चाहिँ समन्वय भएको छ. र कस्तो छ भने सर, यो मैले अघि पनि तपाईँलाई जानकारी गराएँ कि निर्माण व्यवसायको पनि कस्तो हुन्छ भने यहाँ अब हामीले अब यो जिल्ला प्रशासन कार्यालय पनि गएर समन्वय गर्नै पर्छ उहाँहरूको कुरालाई लिएर. त्यहाँ पनि कस्तो कुरा सुनियो भने कतिपय साथीहरूले के गरेका छन् भने पास लिन्छन् होइन यो अति आवश्यक भनेर, तर चाहिँ के हुन्छ भने दिनभरि त्यसको मिसयुज के एउटा त्यस्तो पनि त्यहाँ गुनासो आएका थिए भन्ने कुरो जिल्ला प्रशासनमा हामीले सुन्यौँ. त्यसको आधारमा के हुन्छ भने कसै एकजनाले कारणले गर्दाखेरि अरूलाई पनि अप्ठ्यारो परेर आउँछ नि त, त्यस्तै चाहिँ भएको हुनसक्छ सर. तर हाम्रो कार्यालयबाट यो निर्माण व्यवसायलाई सिफारिसको लागि होस् चाहे निर्माण के अरे निर्माण सामग्रीको लागि होस् त्यसमा चाहे हाम्रो प्राविधिकलाई पनि मैले फिल्डमा यदि कसैले काम पनि गरिरहेको छ भने त्यो गएर सुपरभिजन गराउन किन नहोस्, हामीले आफ्नो तर्फबाट चाहिँ समन्वय गरेका छौँ सर. अब सायद अरू कुनै कार्यालयको होला भने म त्यो भन्न सक्छु. वैशाख 5 गते सरकारले निर्णय गर्यो र आज वैशाख 26 गतेसम्म 25 गते 24 गतेसम्म आइपुग्दा पनि त्यो निर्णय कार्यान्वयन पर्सामा देखिन सकेको छैन, समन्वय हुन सकेको छैन, यहाँको स्थानीय प्रशासनले पास दिएको छैन. यस्तो अवस्थामा तपाईँहरूले कन्ट्र्याक्टरलाई काम गर भनेर भन्न सक्ने अवस्था छ त? होइन, यस्तो छ, हामीले त्यही त यो कस्तो छ भने मैले अघि पनि हजुरलाई भने जुन यो निर्णय गरेका छ नि माथिको स्वास्थ्य मन्त्रालयबाट व्यवस्थापन समिति उच्च समिति नियन्त्रणले के भनेको छ भने निर्माण व्यवसायीले काम गर्न इच्छुक भएको खण्डमा तपाईँ हाम्रोको कार्यालयबाट यसरी सिडिओ जिल्ला प्रशासन कार्यालयमा समन्वय गरेर उहाँहरूलाई के कस्तो समस्या छ अथवा के किसिमको हामीले सहयोग गर्न सकिन्छ त्यो गराउनु होला भनेर हाम्रो हामी कहाँ परिपत्रै आएको छ सर. निर्माण व्यवसाय समन्वय गर्न जाँदा चाहिँ तपाईँहरू लगायत स्थानीय प्रशासनले गरेन भन्ने आरोप पनि आयो कि? ए होइन, यस्तो गरेन भन्ने कुरो त म यसो भन्न सक्दिनँ. हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो अघि वैशाख 5 गते निर्णय भयो, अहिलेसम्म पनि कसैले आएन. हामी कहाँ निर्माण व्यवसायको निवेदन आएका छन् कहिलेदेखि भने यो वीरगन्जको केसमा है, म सरलाई भन्छु, वीरगन्ज केसमा आएको हामीले 18 गतेतिर बल्ल 5 गते निर्णयमा 18 गतेतिर चिठी आएको थियो सर हामीलाई. 18 गते चिठी आएपछि हामी 18 गते नै उहाँहरूलाई इमेल मार्फत मैले चिठी फरवर्ड गरिदिएको छु हाम्रो कार्यालयको तर्फबाट होइन.
त्यसपछि अब उहाँहरूको चाहिँ अब के हुन्छ भने अब किन आएन कसो आएन भन्ने कुरो जिल्ला प्रशासनबाट नआएको खण्डमा त्यसपछि बल्ल हामीलाई खबर आयो कि सर अहिलेसम्म पनि पास आएन भनेर. त्यसपछि हामीले म आफै पनि गएर कार्यालयमा जिल्ला प्रशासनमा गएर समन्वय गरेको छु होइन, उहाँसँग कुराकानी गरेको छु. अब कुरो के भयो भने अब 18 गते दिनुहुन्छ होइन, 18 गते दिनुभयो, मैले 18 गते फरवार्ड गरेँ, मलाई खबर आउँछ 21 गते आज तपाईँको बुधबार होइन सर, सोमबार, सोमबारको मलाई खबर आउँछ कि सर पासै भएन यसरी गएर भनिदिनु पऱ्यो भने म पनि सोमबार गएँ. यहाँसम्म कि 12 जिल्लाको लागि पनि म सिडिओ कार्यालयमा पुगेर सिडिओ कार्यालयमा उहाँसँग कुराकानी गरेर सबै कुरा सम्झाएँ, उहाँ पनि पास पायो. वीरगञ्ज केसमा मैले सोमबार कुरा गरेँ, अब मंगलबार आज अरू जिल्लामा त समन्वय भइरहेको छ, जिल्ला प्रशासनले समन्वय गरिरहेको छ भन्ने कुरा आइरहेको छ, तर पर्सा जिल्लाको कुरामा चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ सहयोगै नगरेको भन्ने कुराहरू आइरहेका छन्. होइन होइन, त्यस्तो छैन सर, त्यस्तो केही होइन सर. पर्सा जिल्ला कस्तो पनि तपाईँलाई आफै पनि थाहा छ, यो हाम्रो यो पर्सा जिल्लामा अहिले यो रेड जोन भनेर रेड जोनमा राखिरहेछ भन्ने कुरो पनि तपाईँलाई थाहा छ. त्यसले गर्दाखेरि पनि यहाँ अब सायद उहाँहरूको आफ्नो धेरै पनि कामहरू आफ्नो ठाउँमा होला, तर मैले गएर उहाँहरूसँग समन्वय गरिसकेपछि तपाईँहरूको अलिक सङ्ख्या घटाएर ल्याउनुहोस् भन्नुभएको हो, र मैले त्यो सञ्चार निर्माण व्यवसायहरूलाई चाहिँ तपाईँहरूले सङ्ख्या घटाएर ल्याउनुहोस्, हेर्नुहोस् धेरै गाडी धेरै त्यो मोटरसाइकलहरू यसो नमाग्नुहोस्, यसरी कम गरेर दिनुहोस्, त्यो दिएपछि तपाईँलाई फेरि त्यो सञ्चारको पास पाउनुहुन्छ भनेर मैले आश्वासन पनि पाएको हुँ. रञ्जनजी, त्यस्तै गरी अब यो नारायणी अस्पतालको कुरा गरौँ. नारायणी अस्पतालमा अहिले कोभिडका बिरामीहरूको उपचारहरू भइरहेका छन् होइन, 17 जना आज नयाँ संक्रमित पनि थपिएका छन्, त्यही अस्पतालमा उपचार हुन्छ. तर नारायणी अस्पतालको बिल्डिङको टेन्डर करिब 10 महिना अगाडि भएको हो, त्यहाँ भवन निर्माणको काम स्टार्ट नै भएको छैन. आज केही हदसम्म त्यहाँ भवन निर्माण भइदिएको भए सायद केही हदसम्म सहज हुन्थ्यो कि सजिलो हुन्थ्यो कि, त्यो चाहिँ किन नभएको? ए अब यसको बारेमा तपाईँले त्यसो भए अलिकति सायद जानकारी नभए होला, म अलिक जानकारी गराउँछु कि. यो ठेक्का 10 महिना अगाडि जुन भएको भन्नुभएको थियो नि, त्यो ठेक्का चाहिँ रद्द भएको छ बुझ्नुभयो. ठेक्का निक्ल्यो, ठेक्का रद्द तपाईँको चैतको अन्तिमतिर ठेक्का रद्द भएको छ. हजुर. अनि ठेक्का रद्द भएपछि के हुन्छ भने हामीले फेरि यो ठेक्का त हाम्रो 1 वर्ष अगाडि निस्केको, पुर्चाल अषाढमा निस्केको. हजुर. आर्थिक वर्ष परिवर्तन भएपछि यो नयाँ आर्थिक वर्ष लाग्यो यसपालि होइन 77, त्यसले गर्दा चैतमा रद्द भएपछि हामीले त्यसलाई फेरि रिभाइज एस्टिमेट गर्नुपर्ने भयो. त्यसले गर्दाखेरि रिभाइज एस्टिमेट भएपछि अब हामी त्यसलाई तुरुन्त नै यो भनौँ न यो के अरे जेठको 15 गतेभित्रमा हामीले चाहिँ रिटेन्डर गराउने पक्षतिर लागेछौँ, त्यसैमा हामी लागि परेका छौँ सर. अब सरको बनाइ बिल्डिङ बनिदिएको भए केही युज हुन्थ्यो, त्यो त अवश्य नै हो सर त्यहाँ, किनभने यस्तो स्वास्थ्यका बिल्डिङहरू बनेको भए त सबैसम्म सजिलो हुन्थ्यो होइन, काम गराउनु सजिलो हुन्थ्यो, बिरामीहरूलाई राख्न सजिलो हुन्थ्यो. तर यो ठेक्का रद्द भएको कारणले गर्दाखेरि यो पुनः ठेक्का निस्किने भएको कारणले यो ढिला भएको सर. हस् रञ्जन सर, समय दिनुभयो तपाईँको लागि, यसको लागि धेरै धेरै धन्यवाद. ए हस् धन्यवाद.